तपाई हेर्दै हुनुहुन्छ जनसमरका आवाज। आदरणीय देश तथा विदेशबाट हेरिरहनु भएका सम्पूर्ण दर्शकमार्गबाट स्वीकार्नु जनसमरका आवाजहरूको प्रस्तुता म झन्कार बुढामारको न्यानो नमस्ते अनि अभिवादन। दर्शक महानुभावहरू, आज एउटा यस्तो घटनालाई यहाँको माझमा लिएर आएको छु। भारतमा केही दिन अगाडि 10 दिन जति हराएर अनि मात्र अहिले घर आइपुग्नु भएको छ। विशेष गरेर त्यहाँ ठगिनु भएको छ, उहाँलाई के भएको हो त्यहाँ भनेर त्यो विषयमा चाहिँ म उहाँसँग कुराकानी गर्दैछु। यो भिडियोलाई जति सक्नुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र भारतमा रहने अधिकतम नेपालीहरूले यो कुरालाई एकदम ध्यान दिउन् र भारतमा आउने जाने नेपालीहरूले यो कुरालाई ख्याल गरून् भन्ने उद्देश्यका साथ यहाँहरूको माझमा यो भिडियो पनि प्रस्तुत गर्दैछु र जति सक्नुहुन्छ यहाँहरूले यो भिडियोलाई अधिकभन्दा अधिक सेयर गरिदिनु होला। र कार्यक्रमको सुरुमा मामाजी नमस्कार, तपाईँ कुन ठाउँमा त्यस्तो भएको भन्नुहोस् त, कुन तपाईँ इन्डियाको कुन ठाउँ जानुभएको थियो, कहाँबाट कता आउँदा के गर्दा त्यस्तो भयो भनिदिनुहोस् त, अरू बताइदिनुहोस् त विस्तृत। त्यो अब के भयो भने चाहिँ भन्दा अब जस्तै अब गौरीकुण्डदेखि अब तल अब गौरीकुण्ड जानुभएको थियो, गौरीकुण्ड गएको त्यहाँ चाहिँ अब त्यहाँबाट अब भाडा मागेर म नेपाल आउने फर्केको। त्यहाँपछि अब त्यहाँ अब हरिद्वार आइपुगेपछि त्यहाँ अब तिनीहरूले अब त्यो चारजना तिन चोरहरू रहेछन्, पक्कै पनि अब चोरै हुनन्। कति बजीको कुरा हो यो? 2 बजेको रातिको, राति गौरीकुण्डबाट तपाईँ राति 2 बजी हरिद्वार आइपुग्नु, हरिद्वार अब जाम लागेर 5 बजे त्यहाँ पुग्ने हो। त्यहाँपछि अब त्यहाँ 5 बजे अब जाम लागेर नपुगेर अब राति 2 बजे त्यहाँ पुगेर त्यहाँपछि अब त्यहीँ बसौँ भन्नु भन्दाखेरि अब त्यो हाम्रो साथीले नमानेर अब त्यहाँ हामीलाई उनको सूर्यलाल हो, उहाँ पासाबाङको। दुवैजना त्यहाँ आउनुभयो, त्यहाँ आएर बस पार्कमा आउनुभयो 2 बजे राति। त्यसपछि के भयो? अब त्यस पछाडि अब त्यहाँ आएपछि अब 5 बजे राति जान्छ गाडी नेपाल जाने, अब अलिकति विश्राम गरौँ भनेर आफ्नो आफ्ना झोलालाई सिराना हालेर सुटेको त्यहाँ अब सुटी भयो। कहाँनिर कहाँ सुत्नुभयो? त्यही चन्नी चोक भन्ने त्यो हरिद्वारको यतापट्टि ऋषिगञ्ज जाने लाइन। तपाईँहरूलाई जस्तै भन्नुभयो नि कसले अर्को गाडीमा लाग्छ, अर्को जान्छ, कहाँ जान्छ भनेर, चारजना नेपाली थिए तिनीहरू? चारजना नेपाली थिए। तिनीहरूले के भने आएर तिनीहरूले अब के भन्यो भने चाहिँ अब उता नेपाल जाने सिधा अब नेपाल जान्छ अनि बोर्डर काटेर अब त्यसमै जाने हो, 5 बजे जान्छ, अहिले विश्राम गरौँ थोरैको अब फेरि उठेर जाउँला भनेर अब त्यहाँ सुटेको त अब कुन ठाउँ छ त्यो अब बस पार्क भन्ने कुरो त अब बस पार्क त धेरै पर्छ तर त्यहाँ अब त्यहाँ अब तिनीहरूले लग्यो भने क्या त्यो बस पार्क तिनीहरूले आफ्नो त्यो चारजना भेटेपछि तिनीहरूले नेपाल जाने पर मिल्छ त्यसमा जाउँला अनि अब ऊ सवारी खोजेर हैरान भएको छ भने अब त्यसैमा जाउँला भनेर अब त्यहाँ त्यो जङ्गलमा लग्यो कि जङ्गलमा लगिसकेपछि त्यहाँदेखि अब 5 बजे राति जान्छ, अब एकछिन विश्राम गरौँ भन्यो त्यहाँ चाहिँ अब आफ्नो आफ्नो झोलालाई सिराना हालेर सुटेको र त्यहाँ म बिर्दैनखेरि त मेरो त अब झोला पनि छैन, मोबाइल पनि छैन, पैसा पनि छैन, त्यस्तै बिजोग भएर तपाईँ बत्ती त पुरी थियो पुरी जङ्गल चलफल भन्दा पनि अब त्यहाँ अब गाडीहरू त पुरेको अब त्यहीँ अब पार्किङ गरेको थिएँ त्यहाँ सबै चिन्थ्यो तर अब तिनीहरू कटा गयो भन्ने कुरा राति 2 बजे त्यहाँ गएर आफ्नो झोला सिरेना हालेर सुत्नुभयो। सुत्दाखेरि तपाईँ बिहान कति बजी बिउटिनु? 4:30 बिउटिएको थिएँ म त्यहाँ चाहिँ त्यो बिउटिकन त्यहाँ चाहिँ अब जेब छाम्दाखेरि पैसा पनि छैन, मोबाइल पनि छैन, अहिले अब केही पनि छैन, त्यहाँ पछि अब यो त भएन अब यहाँ अब मेरो यस्तो पैसा अब लुटपाट भयो भने चाहिँ मलाई मसँग अब टिटी अब 3,000 रुपियाँ भाडा
उसले छोराले दिएको बाह्र हालिदिज भने मसँग बसेको उता गौरीकुण्डबाट आनु बेला अब खानापिना यताबाट गरेर भाडा गर्नु तिर्दाखेरि अब जम्मा 500 रुपियाँ भयो 3500 रुपियाँ भाडो मसँग त्यो थियो त्यो खाइदियो अर्को साथी त मलाई थाहा छैन अब उनले सुतेको बिहान उठाएर अर्को साथी तपाईँको साथी चाहिँ कहाँ हुनुहुन्थ्यो अब म बिहान भन्दा पनि म 7:30 बजे उजेली भएको थिएन त्यहाँ चाहिँ अब त्यतिखेर म बिउटेन खेरे तिनीहरू कोही पनि थिएनन् त्यो सल्ली नै बगाल पनि थिएनन् अब त्यो मसँग आएको तिन अङ्कल पनि छैन त्यहाँ चाहिँ अब के पत्ता मलाई बाटो हेरे आउनन् अब त्यो गाडी जाने हो अब म के भरसम्म छु उनको सामान पनि मेरो झोलामा छ अब त्यो सामान पनि अब पक्कै पनि अब उनले लगेर आउनन् अब उनको सामान छ त्यहाँ नासाहरू भनेर अब त्यो भरोसा पर्याएको थियो पोस्ट अब डाङ आएपछि पो मलाई थाहा भयो कि अब उनीहरू दुई दिन काम गरेर इत्ता बोकेर उहाँ के अब फर्के भन्ने कुराहरू त्यहाँ सुने म 9 दिनसम्म अब हरहरमा काम गरेर नौ दिनसम्म त के काम गर्ने भन्छ अब हेर्नुहोस् यस्तो भएको छ यो खुट्टामा गर्मी त्यहाँ चाहिँ अब अरू के काम गर्नु र अब हात पाउ जोडिकन अब यहाँ नेपालभित्र नै पैसा कमाउनु पऱ्यो त्यहाँ चाहिँ अब म त मलाई लगा अनि दिनको 200 रुपियाँ हो भने लाख यदि होइन होइन मलाई अब के गर्ने बाध्यता भयो भने ती दिनको 200 रुपियाँ लागेन 9 दिन काम होइन 1800 रुपियाँ बचत भएको थियो के काम गर्नु काम त होटलको काम अब भाँडा मार्ने त्यहाँपछि अब खाना पुऱ्याने त्यहाँ अब त्यो ग्राहकहरू अब बढी छन् भने खाना पुऱ्याने खाना पकाने त्यही त्यही काम तपाईँहरूले त्यस्तो बनाउने चाहिँ तपाईँहरू केही नसालु पदार्थ त्यस्तो सेवन गरे हो कि अथवा तपाईँ सुतिसकेर त्यस्तो केही गराए कि केही त्यस्तो केही पनि छैन त्यस्तो अब जस्तै अब सुतिसकेपछि अब त्यसले अब नाक्सामा अथवा मुखमा केही विषालु चिज छर्दै भए त बेग्लै कुरो भयो तर त्यही पनि अब विषालु चिज छरिया थियो भने म अब सुट्या सुट्यो नाम राति 4 बजे 4:30 बजे बिउट्याएको थिएँ मलाई बिउटिकन अब के भन्छ अब जेब्नु छान्दाखेरि पैसा छैन त्यहाँ चाहिँ अब पक्कै पनि अब मलाई मार्छ भनेर म यात्रीको माझमा गएर तल गङ्गामा गएर त्यहाँ माझमा बसेँ छैन उसले निराश देख्यो क्या हो क्या भाइ साहब तेरेको टुटो निराश है भन्यो भन त्यहाँ चाहिँ मैले भने मेरो त यस्तो यस्तो पैसा चोरी भयो अब म त न घर जान सक्ने न अब उहाँ माथि अब छोरा हुन जान सक्ने यस्तो यस्तो भयो त्यही त माने पैसा अब के भन्छ 20 रुपियाँ पैसा दियो ल फेरि किनि खा भने त्यो दियो त्यहाँ त्यहाँ बसिसकेपछि त्यहाँ चाहिँ अब त्यहाँबाट म उज्यालो भएपछि स्वाटै बस पारा गएँ बस पारा गइकन मैले के हट्टे गरेँ भनेपछि म त मेरो पैसा चोरी भयो मलाई नेपालभित्र दिएँ भनेर भने त्यो ड्राइभर त्यो कन्डक्टरलाई भने हार्ड भ्यान्छ साले यहाँ छ निक जैसे तोहे ओसे हामीले पनि पैसा गर्न हामीले पनि पैसा कमाइयो खाना तेरेको आममा थोरा था कम पैसा लाग्ने जग्गा ठाट उहाँ घाम भेट्दैन इट्ने पैसा छेसै 7 रुपियाँ पैसा लाग्छ तेरेको घाम बेच्छ त्यहाँ निकाले यहाँ सर हप्काइले हप्काएपछि मैले अन्तिममा के भने भनेपछि यो हाटको घरी लगिदिएर हुन्छ त्यहाँ चाहिँ अब यो घरी डर्छु यो घरी राख्छु त्यहाँ मलाई नेपाल भिसेटे हेरा घडी टोक 5 रुपियाँ नै जानेका गरे भन्नु भएन तुरन्त निक्लिन् त्यहाँबाट निक्लिन् त्यहाँसम्म अब ती चन्नी चोक भन्नेमा आएँ त्यहाँसम्म त्यहाँ आएर त्यहाँसम्म अब त्यो लालासँग कुराकानी गरेँ हात पाउ जोडेँ म त यस्तो बिजोग भएँ अनि मलाई कमानेको मगोडेल नेपाल जाने पैसा कमानेको मगोडेल के भन्छ अब मेरो नेपालमा अब ऊ के भन्छ यहाँ छोरीको विवाह छ के खटे खुवाएँ त्यहाँ चाहिँ अब त्यहाँ लगाएँ दिनको 200 रुपियाँमा लाग्ने बेला नभए मलाई भएन त्यहाँ अब के गर्ने बाध्यता भयो अब लाग्ने कुरो भयो
त्यहाँ चाहिँ त्यो लागि नौजीसँग काम गरेर फोन सुन गर्नु भएन कतै फोन गर्ने नम्बर थिएन तपाईँसँग नम्बर अब टी उसमा त्यो टी मोबाइलमा थियो मनमा कन्ठ थिएन त अब मोबाइल खाइलुक ढिलो त्यहाँ चाहिँ अब कन्ठ भयो ऊ फोन गर्नु पुलिसमा पनि जानु भएन पुलिसमा गएँ म पुलिसमा अब टी भारत चौकीको चौकीमा पुगेँ त्यहाँ पुगेर जस्तो त रोजगार गर्छ उस्तै म पनि त्यस्तो रोजगार के मतलब त बिग्रिरहेको छ झन् अब म के गर्छु चलै आएछ भन्छ झोलेर हप्काने गर्छ त्यहाँबाट अब हप्काएँ नि त्यहाँ सलग चल्ने चोक आइकन त्यहाँ हात पाउ झोरेर त्यहाँ अब काममा अब काममा अब फर्काए तपाईँले तपाईँ चाहिँ त्यस्तो कि जसले चारजना भन्नुहुन्छ नि ती व्यक्तिहरू चाहिँ कस्ता थिए अलि शङ्कास्पद थिए कि नेपाल आउने जस्तै थिए कि कस्तो थियो तिनीहरूको वेशभूषा झोला सोला यताउति के गरेको थियो तिनीहरू त तिनीहरूको सबैसँग साथमा झोलै थियो तर अब यस्तो चोर हुन् यस्तो हुन् भन्ने त अब त्यो के सँगै भएन तर अब तिनीहरूले अब हामीलाई के भन्यो भने चाहिँ अब त्यहाँ निक्ल्यौँ नेपाल जाने गाडी डाइरेक्ट जान्छ टिममा अब राति 5 बजी निक्लौँला भनेर अब त्यो अटो भाडा पनि आफै उनीहरूले आफै दिए त्यहाँ चाहिँ अब त्यहाँ आइकन अब त्यो हिसाब किताब अब माथि गरौँला भनेर अब त्यो भनेको थियो त्यहाँ माथि होइन एकछिन विश्राम गरौँ जङ्गल भन्दा पनि यस्तै त्यो त्यहाँ दोकान छ कि छ नि त त्यहाँ बिहानपल्ट सबैको भन्दा पनि टुबी समेत थाहै छैन अब त्यो अब म सुट्या बेला अब विषालु चिज अब कि अब मुखमा अथवा नाक्सामा अब त्यो सुँगाइदिएपछि त्यो बेग्लै कुरो हो नत्र भने म थाहा भएन तर म बिउ त सन्जीवहरू त मलाई त्यो त्यो केही पनि ल्याए होइन तिनीहरूले अब एकछिन आराम गरौँ त्यहाँ 5 बजे जान्छ अब गाडीवाला केही पनि म बिउटिने खेर त केही पनि छैन त्यहाँ गाडीहरू पनि छैन गाडी छैन केही छैन अब मान्छे छैनन् कोही छैनन् अब जेब्न छान्छ पैसा छैन होइन मोबाइल छैन त्यो साथीसँग सम्पर्क त तल त्योसँग सम्पर्क त अब तिन कान्छासँग त उनसँग सम्पर्क भएको छैन अब बारेबारे मैले सुनेको अब तिनले अब इट्टा रिसेसमा इट्टा बोकिएन ब के भन्छ उहाँ गौरी पनि पुगे फर्किए भन्ने कुरा डाङमा सुने मैले र त्यो फेसबुकमा सबै निकालेको थिएँ त्यहाँ समाचार यताउता सबै त्यसमा म त आफै पनि लाज लाग्यो मैले आफै के भन्छ म हराएको हुन् टिममा देखाएको त्यहाँ मलाई आफै लाज लाग्यो त्यहाँ चाहिँ उता राखिदिउँ म त अब त्यो यो म सुन्दा पनि सुन्दिनँ होइन के गर्ने अब बसेर म आएँ होइन त्यही लाग्छ पैसा खाइदिनु खाइदियो अरू मलाई के मतलब छैन भनेर त्यहाँ चाहिँ अब त्यही हेर्न पनि छोडे कि दर्शक महानुभावहरू यो हो भारतको हरिद्वारको कुरा यहाँहरू समक्ष हामीले राख्यौँ नेपालीले नेपालीमाथि गरेको यो अन्यायपूर्ण एकदमै अब कस्तो भन्ने अब त्यो त्यो नेपालीसम्म पनि यो भिडियो पुगोस् उसले पनि सुनोस् यो भिडियो जसले यो कार्य गर्यो इन्डियामा र इन्डियाले भारतले त गर्ने नै भयो कति अभद्र व्यवहार गर्यो गाडीमासम्म अब पुर्याउने पनि मानेन पुलिस चौकीमा जाँदा पुलिसले मानेन भनेर सबै कुरा सुनाइसक्नुभयो र जति पनि हुनुहुन्छ परदेशमा हुनुहुने सम्पूर्ण नेपालीहरूले यो भिडियो अधिकतमभन्दा अधिकतम हेर्नुहोला र यहाँहरूले जहाँ हुनुहुन्छ जता हुनुहुन्छ अवश्य पनि आफूलाई एकदमै सतर्क राख्नुहोला नत्र भने हाम्रो आसारामजी जस्तै यहाँहरूलाई पनि बनाउन सक्छ कसैले कति बेला कहाँ के हुन्छ जीवनको कुनै भरोसा छैन र आफ्नै नेपालीले आफ्नै नेपालीमाथि जो यो दुर्व्यवहार गर्यो अनि त्यसलाई त कडाभन्दा कडा सजाय होस् अथवा भन्न चाहन्छु र जहाँ हुनुहुन्छ जता हुनुहुन्छ सम्पूर्ण प्रवासमा प्रदेशमा रहने नेपालीहरूले एकदमै आफूलाई धेरैभन्दा धेरै ख्याल गर्नुहोला
न कि यसरी मान्छेहरूलाई चाहिँ अब उहाँहरू सुतीको बेलामा पक्कै पनि त्यो नशालु पदार्थहरू उहाँलाई दिएर अथवा सुँगाएर के गरेर हुन्छ उहाँहरूलाई बियोस बनाएर उहाँहरूको सबै सामानहरू लुटपाट गरेर गइसकेको अवस्थामा नौ दिन उहाँले काम गरेर पीडादायी अवस्थाबाट गुज्रेर नेपाल आइपुग्नु भएको छ अनि उहाँको एकजना साथी पनि दुई दिन काम गरेर फेरि उतै गौरीकुण्ड फर्किनु भएको छ भन्ने जानकारी हामीले पाएका छौँ यसरी जहाँ हुनुहुन्छ जता हुनुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइले यो भिडियोले पनि अधिकभन्दा अधिक सेयर गरिदिनु होला आजले पनि बिदा हुन चाहन्छौँ हवस् त नमस्ते अभिवादन।